आज हामी एंगल अफ ट्विस्ट डिस्कस गर्छौं र एंगल अफ ट्विस्ट को कन्सेप्ट हामीलाई टॉर्सन अफ अ सिलिन्डर or twisting couple on a cylinder डिस्कस गर्नको लागि युजफुल हुन्छ र एंगल अफ ट्विस्ट डिस्कस गर्नको लागि we consider cylinder of length L, radius R, okay, and fixed at the upper end. हामी हेर्न सक्छौं upper end AB चाहिँ फिक्स छ भने lower end A dash B dash चाहिँ फ्री छ हाम्रो र यो सिलिन्डरको मेटेरियलको मोडुलस अफ रिजिडिटीलाई इटा कन्सिडर गर्ने. सो म यहाँ लेख्छु ओके एल भनेको लेन्थ अफ सिलिन्डर, स्मल आर भनेको रेडियस अफ सिलिन्डर, इटा भनेको दिस इज मोडुलस अफ rigidity of the material भनेको सिलिन्डर कुन मेटेरियलले बनेको छ है त्यो मेटेरियलको मोडुलस अफ रिजिडिटी हो. र हामी के गर्छौं भने यो सिलिन्डरको फ्री एन्डमा ओके ट्विस्टिङ कपल एप्लाई गर्छौं. सो म अहिलेको लागि चाहिँ एन्टी क्लकवाइज डाइरेक्सनमा ट्विस्टिङ कपल कन्सिडर गर्छु. ओके सो म यहाँ लेख्छु ट्विस्टिङ कपल र यो ट्विस्टिङ कपललाई परपेन्डिकुलर टु लेन्थ अफ सिलिन्डर ओके कुन डिरेक्सनमा एन्टी क्लक डिरेक्सनमा कन्सिडर गर्ने. ओके सो म यहाँ लेखौं लेट अ ट्विस्टिङ couple be applied, okay, applied to the free end A dash B dash in a direction, okay, perpendicular to the length of the cylinder. So we have this. Okay. So यो हो भने म यहाँ सिलिन्डर ड्रा गर्छु. ओके यो चाहिँ हाम्रो म्याग्निफाइड डायग्राम हो. So this is fixed end. यो चाहिँ हाम्रो के छ फिक्स्ड एन्ड हो भने यो चाहिँ हाम्रो ओके A dash B dash चाहिँ हाम्रो फ्री एन्ड हो. ओके सो दिस इज फ्री एन्ड. यो हाम्रो फ्री एन्ड हो र यो फ्री एन्डमा हामीले ट्विस्टिङ कपल ओके ट्विस्टिङ कपल एन्टी क्लकवाइज डिरेक्सनमा एप्लाई गरेको छ. हामीले ट्विस्टिङ कपललाई क्लकवाइज डिरेक्सन पनि एप्लाई गर्न मिल्छ. ट्विस्टिङको मतलब बटार्नु हो के यो कुरा याद गर्ने. सो यो सिलिन्डरको रेडियस आर छ. सो दिस पोइन्ट इज ओ. ओके यो पोइन्ट हाम्रो के हो ओ हो. ठीक छ अनि म यसको एक्सिस ड्रा गर्छु यहाँनेरि. okay roughly so this point is O dash okay र जब हामी यो सिलिन्डरलाई ट्विस्ट गर्छौं ओके रेडियस OP okay is twisted by angle theta. यो एंगल थीटा ले ट्विस्ट हुन्छ so that radius O dash P takes new position O dash P dash. यो हामीले बुझ्नु जरुरी छ. ओके सो म यहाँ अप्पर एन्डमा या फिक्स्ड एन्डमा एउटा पोइन्ट कन्सिडर गर्छु C. ओके
र सी भन्ने पोइन्ट कहाँ छ, रिममा छ। ओके, र यहाँबाट एउटा लाइन ड्र गर्छु। ओके, सीपी र सीपी के छ, ओओ ड्याससँग के छ, म यसरी लेखौँ यहाँ, सीपी इज प्यारलल टु ओ ड्यास। सो वी हेभ दिस, क्लियर छ, वी हेभ दिस। ओके, यो छ भने हामीले के फाइन्ड गर्यो भने जब हामी फ्री एन्डमा ट्विस्टिङ कपल एन्टी क्लकवाइज डिरेक्सनमा एप्लाई गर्छौँ, हामी फाइन्ड गर्छौँ रेडियस ओ ड्यास पी इज ट्विस्टेड बाई एंगल थीटा so that it occupies new position O dash P dash. र यो एंगल थीटा लाई हामी भन्छौँ, ओके, थीटा इज कॉल्ड एंगल अफ ट्विस्ट, हामी यसलाई एंगल अफ ट्विस्ट भन्छौँ। ठीक छ, र म के गर्छु भने यो सी र पी ड्यास लाई जोइन गर्छु। ओके, र यो एंगललाई हामी phi सिम्बलले डिनोट गरौँ। ओके, एन्ड phi इज कॉल्ड एंगल अफ shear। सो यो हामीले नोट गर्नुपर्छ। ठीक छ, सो सीपी प्यारलल टु ओ ड्यास। अब यहाँनिर ल हामीले अहिले के भन्यौँ, ट्विस्टिङ कपल इज एप्लाइड टु फ्री एन्ड ए ड्यास बी ड्यास। सो यो हो भने के हुन्छ, इच क्रस सेक्सन, जस्तै यो एउटा क्रस सेक्सन हो नि हामीले लिएको अहिले, सो दिस इज अ क्रस सेक्सन। सो यसलाई हामी यसरी हेर्न सक्छौँ। ओके, जस्तै यो सिलिन्डरलाई म यसरी बुझाउँछु अहिले। ओके, यसलाई यसरी हेर्ने, दिस इज सिलिन्डर, यो सिलिन्डर हो हाम्रो। ओके, सेम सिलिन्डर है, मैले यसलाई यसरी बनाएँ। सो यहाँनिर वी हेभ फ्री इन्ड ए ड्यास बी ड्यास र दिस इज फिक्स्ड इन्ड, यो फिक्स्ड इन्ड हो है। सो यो फ्री एन्डमा हैन, वी हेभ अ क्रस सेक्सन, मैले एउटा क्रस सेक्सन कन्सिडर गराएको छ, र यहाँ पनि म एउटा कुनै एउटा क्रस सेक्सन कन्सिडर गर्छु यो पोजिसनमा। ओके, सो वी हेभ नेक्स्ट क्रस सेक्सन, र यो क्रस सेक्सनलाई लेट्स कल इट पिक्यू हैन, यसलाई म पिक्यू भनौँ। यहाँ अर्को म एउटा क्रस सेक्सन कन्सिडर गर्छु, भनेको यो सिलिन्डर चाहिँ यस्तो धेरैवटा क्रस सेक्सनहरू मिलेर बनेको छ। ओके, एट डिफरेन्ट डिस्टेन्स फ्रम द फिक्स्ड एन्ड, यो मेरो के हो, फिक्स्ड एन्ड हो, र यो क्रस सेक्सनलाई हामी आरएस भनौँ। ठीक छ, र यो हो भने मानौ यो डिस्टेन्स चाहिँ मेरो ओके फिक्स्ड एन्डबाट L1 छ अरे, लेट्स से दिस इज L1। ओके, मलाई यसरी लेखिदिन्छु, दिस इज L1, अनि यो डिस्टेन्स मेरो कति छ, फिक्स्ड एन्डबाट L2 छ। ओके, र हामीलाई थाहा छ हामीले कन्सिडर गरेको डिस्टेन्स द्याट इज टोटल लेन्थ अफ द सिलिन्डर इज L। सो यहाँनिर यो छ। सो हामी के फाइन्ड गर्छौँ, ओके, when we twist the cylinder, okay, by applying couple at the free end, okay, then we find, okay, म यहाँ लेख्छु, then जब हामी एप्लाई गर्छौँ, ट्विस्टिङ कपल एप्लाई गर्छौँ, then each cross section के हुन्छ, of the cylinder rotates। okay, कुन एक्सिसको एबाट रोटेट गर्छ हैन, एक्सिस अफ द सिलिन्डर यो हो नि हाम्रो हैन, दिस इज द एक्सिस अफ द सिलिन्डर हैन, यो हाम्रो एक्सिस हो। देन इच क्रस सेक्सन अफ द सिलिन्डर, या हामीले यसलाई थिन वायर लिएको छ भने और वायर और रड भन्दा पनि भयो है, रोटेट्स about an axis of the cylinder or wire or rod है, कतिले रोटेट गर्छ, म यहाँ लेख्छु, by an amount, okay, proportional, by an amount proportional to
the distance of the cross section from the fixed end. So we have this. भन्नु खोजेको मतलब यसलाई हामी यसरी बुझ्दा हुन्छ है। जस्तै यहाँनेरि रोटेसन अफ क्रस सेक्सन मैले सिएस लेखेको छ, कसको आरएस। दिस इज प्रोपोर्सनल टु L1 किनभने यसको डिस्टेन्स कति छ L1 छ। सो वी हेभ दिस। अनि रोटेसन ओके अफ क्रस सेक्सन कुन छ PQ। ओके दिस इज प्रोपोर्सनल टु L2। ठीक छ। सेम वेमा रोटेसन अफ A डैश या अपन इसे लिखो ना, रोटेशन ऑफ क्रॉस सेक्शन। ओके क्रॉस सेक्शन A dash B dash is proportional to L. So we find this, right? So यो हामी फाइन्ड गर्छौं। ठीक छ। सो यो हो भने हामी यसलाई यसरी लेख्छौं। ओके ड्यू टु ट्विस्टिङ कपल, मैले अघि पनि भनेको छ, द रेडियस O dash P। ओके यो फिगरमा हेर्यो भने द रेडियस O dash P is twisted through angle theta to the new position O dash P dash। र हामी यहाँनेरि थीटालाई के भन्छौं, एंगल अफ ट्विस्ट भन्छौं। ठीक छ। अब यहाँ हेर्ने यो हो भने म यहाँ नोट भनेर लेख्छु। ओके ठीक छ। र फिगर एकचोटि फेरि रिड्र गर्छु रफली। ओके यो हाम्रो सिलिन्डर हो। This is axis, यो O, यहाँ O dash, यहाँ P, यहाँ C छ। ओके this is line parallel to O dash। ओके अनि यो डिस्टेन्स कति हो हाम्रो, यो डिस्टेन्स O dash P is R। र जब हामी यसलाई ट्विस्ट गर्छौं ओके by applying twisting couple anti-clock, radius O dash P is twisted to new position O dash P dash। okay by angle theta। र मैले C र P dash लाई जोइन गरे भने ओके यसलाई यसरी बनाऊ, जोइन गरे भने यो एंगल। ओके यो एंगल हामी भन्छौं एंगल अफ shear। ओके सो वी हैव दिस। नोट 1 ओके एंगल थ्रू which any cross section। ओके कुनै पनि क्रस सेक्सन से हामीले यो क्रस सेक्सन लिएको थियो हैन, A dash B dash, this is free end र AB हाम्रो के थियो भने फिक्स्ड एन्ड थियो। ओके सो एंगल थ्रू which any cross section rotates is called angle of twist, जसलाई हामी थीटा सिम्बलले डिनोट गर्छौं। र याद गर्ने एंगल अफ ट्विस्ट को भ्यालु चाहिँ यो फिक्स्ड एन्डमा कति हुन्छ, फिक्स्ड एन्डमा चाहिँ थीटा इक्वल्स 0 हुन्छ। ओके र यो फ्री एन्डमा चाहिँ है म यहाँ यसरी लेख्छु, दिस इज फ्री एन्ड
फ्री एन्डमा थीटा हाम्रो के हुन्छ म्याक्सिमम हुन्छ सो यो नोट गर्नुपर्छ ओके सो म यहाँ लेख्छु थीटा इज 0 एट फिक्स्ड एन्ड र थीटा इज म्याक्सिमम एट फ्री एन्ड सो यो हामीले नोट गर्नुपर्छ र नोट 2 मा हैन ट्विस्ट डु नट प्रोड्युस एनी चेन्ज इन लेन्थ लेन्थमा कुनै चेन्ज आउँदैन ओके आफ्टर एप्लाइङ ट्विस्टिङ कपल देयर इज नो चेन्ज इन लेन्थ एन्ड चेन्ज इन रेडियस अफ द सिलिन्डर है सो यो कुरा हामीले नोट गर्नुपर्छ सो म यहाँ लेख्छु ट्विस्ट डु नट प्रोड्युस change in length and change in radius of the cylinder. So यो दुईटा हामीले पोइन्ट्सलाई चाहिँ ध्यान दिनुपर्छ ओके सो म यहाँ लेख्छु due to elastic properties okay of the cylinder भनेको त मेटेरियल अफ द सिलिन्डर है मैले क्लियरली लेख्दिउँ सिलिन्डर मेटेरियल restoring couple is produced inside the cylinder okay which is equal and opposite to the ट्विस्टिङ कपल सो यो कुरा ध्यान दिनु पर्यो अब हामी एंगल अफ शियर डिफाइन गरौँ ओके एंगल अफ शियर फाइ सो मैले अघि पनि फिगर बनाएको छ हैन फेरि म एक्चुअली बनाउँछु यहाँ सो वी हैव अ सिलिन्डर हैन र यो हाम्रो फिक्स्ड एन्ड भयो ओके फिक्स्ड एन्ड र यो हाम्रो फ्री एन्ड याद गर्ने है सिलिन्डर अफ रेडियस कति छ यसको आर छ आर यो हाम्रो एक्सिस अफ द सिलिन्डर हो ओ ड्यास र ट्विस्टिङ कपल हामीले एन्टी क्लक एप्लाई गरेको छ ओके ट्विस्टिङ कपल एन्टी क्लक सो यो छ जसको कारणले गर्दाखेरि रेडियस ओ ड्यास पी चाहिँ न्यू पोजिसन ओ ड्यास पी ड्यास मा जान्छ ओके सो यो एंगल कति छ हाम्रो थीटा छ सो दिस इज थीटा एंगल है मैले यसरी लेख्छु यहाँ दिस एंगल इज थीटा क्लियर र सी एउटा पोइन्ट छ अन द फिक्स्ड एन्ड एट द रिम ओके यो कहाँ छ सी भन्ने पोइन्ट कहाँ छ रिममा छ दिस इज एट रिम ओके याद गर्ने है पी र पी ड्यास पनि कहाँ छ रिममा छ यो कहाँ छ रिममा छ यो पोइन्ट कहाँ छ रिममा छ ओके दिस इज एट रिम यो कहाँ छ रिममा छ ठीक छ सो यो हो भने म एउटा लाइन ड्र गर्छु सी बाट मिटिङ पी प्यारलल टु ओ ड्यास हैन मैले अघि पनि भनेको थिएँ सीपी इज प्यारलल टु ओ ड्यास सो वी हेभ दिस ठीक छ र सी र पी ड्यासलाई जोइन गर्ने र यो एंगल हाम्रो के हो
एंगल अफ शियर फाई. सो वी हेभ दिस. ठिक छ. सो यो हो भने एंगल अफ शियर भनेको के हो? ड्यू टू ट्विस्टिङ कपल. ओके, अ लाइन, ये फिगरको रिफरेन्समा, सच एज सीपी, ओके, on the rim. यो कहाँ छ? रिममा छ है, याद गर्ने. On the rim of the cylinder. Okay, cylinder parallel to OO dash axis of the cylinder is displaced to CP dash by angle phi. And this angle phi is called angle of shear. Okay, my Alexu. Angle phi is called, okay, angle of shear. Okay, so we have this.